नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। लघुवित्त पीडितहरू अहिले न्यायका लागि काठमाडौँमा छन्। काठमाडौँको निकृते गरेको चिसोमा न्यायको माग गरिरहेका उनीहरू आफ्ना माग सुनाउन भन्दै आन्दोलनमा छन्। आन्दोलन गरे न्याय पाइन्छ भन्ने सोचका पीडितहरू संसद भवनमा पसेपछि शान्ति सुरक्षामा खलल पुर्याएको आरोपमा अब थप 7 दिन प्रहरी हिरासतमा रहनेछन्। राज्यसँग कानुन छ, कानुन पालना गराउन राज्यको संयन्त्र छ। यही अनुसार संसद भवनमा सुरक्षा निकायको बाक्लो उपस्थिति र कडा निगरानी पनि हुन्छ। तर सुरक्षा निकायको आँखा छलेर संसद भवन छिरेका उनीहरू न्यायको लडाईकै कारण हिरासत बस्नुपर्ने र कानुनी उल्झनमा फस्नुपर्ने भएको छ। लघुवित्त पीडितहरू संसद भवनमा छिरेको विषय सामान्य भने छैन। सुरक्षा संवेदनशीलताका हिसाबले गम्भीर विषय हो। संसदीय अभ्यासका आफ्नै मान्यता छन्। संसदीय अभ्यास र लोकतान्त्रिक व्यवहार मर्यादाभित्रै हुनुपर्छ। तर पीडितहरूले यस्तो मर्यादा भन्दा पहिले आफ्नो जीवन मरणको लडाईँलाई प्रमुख ठाने र संसद भवनभित्र छिरे। राज्यले पीडितको आवाज सुन्थ्यो भने काठमाडौँमा उनीहरू किन आउनु पर्थ्यो? राज्यले न्यायको प्रतिबद्धता देखाउन सक्थ्यो भने आन्दोलन, धरपकड र शान्ति सुरक्षा विरुद्धको काम किन गर्नु पर्थ्यो? साहु महाजन जस्ता लघुवित्तले जनतालाई जति शोषण गरे पनि हुने, वा ऋण लिएपछि आन्दोलन गरे तिर्नै नपर्ने हो। सरकारले गम्भीरतापूर्वक अनुसन्धान गर्नु पर्दैन? वित्तीय संस्था विरुद्ध जथाभावी बोल्ने, ब्याङ्कको नामै तोकेर अफवाह फैलाउने र सामाजिक अभियन्ताको नाममा अराजकता फैलाउनेलाई सरकारले बेलैमा दण्डित गर्थ्यो भने पनि यो स्थिति पक्कै आउँदैन थियो। शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएको संस्थाले आफ्नो जिम्मेवारी निभाउँथ्यो भने पनि यस्तो हुन्न थियो। लघुवित्तले धेरैको घरबार हडपेको र ऋण प्रवाह जथाभावी गरेकै कारण आजको समस्या आएको हो। सरकारले कर्जा पुनर्तालिका गर्दै केही समयपछि सावा ब्याज तिर्ने गरी व्यवस्था मिलाओस्। लघुवित्तले गरेको ज्याजतीमाथि गम्भीर छानबिन होस्। ऋण लिएर आन्दोलन गरे तिर्नु पर्दैन भन्ने मानसिकता पालेर राखेका ऋणीहरूलाई पनि दण्ड गर्ने व्यवस्था गरियोस्। कसैले छाक कटाएर जम्मा गरेको निक्षेप ऋणीले तिर्नु पर्दैन भन्नु वित्तीय अराजकता बाहेक हुनै सक्दैन। तर वास्तविक पीडितको आवाज सरकारले सुन्नै पर्छ। न्याय माग्दा पक्राउ परेकालाई कानुन सम्झाएर तत्काल रिहा गरियोस्। संसद छिरेकाहरू नै मतदाता हुन्। यस्तै मतदाताले पठाएका जनप्रतिनिधिमूलक थलोमा जानु राज्य विरुद्धको अपराध नै हो भने जसरी नलियोस्। अब न्यूज 8 का हेडलाइन्स। राष्ट्रिय सभा अध्यक्ष माओवादीले लिनै पर्ने भन्दै स्थायी समिति सदस्यको दबाव। कांग्रेस महासमिति बैठकबारे चर्काचर्की। कांग्रेसको भूमिकाले गठबन्धन टुट्ने आशंका। गरेका विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ। संगठन विस्तारमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न प्रदेशहरूमा विवाद चर्कियो। कर्णाली प्रदेश कमिटी विघटन। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्री हटाइयो। प्रभु बैंकका डेपुटी सिइओ तत्कालीन सेन्चुरी बैंकबाट गैर कानुनी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ। धितोको झण्डै 100% बढी ऋण प्रवाह गर्ने मनोज सहित 10 जनामाथि अनुसन्धान जारी। लगायतको 10 जना लघुवित्तले पीडित बनाएको भन्दै आन्दोलन गर्न काठमाडौँ आएकाहरू संसद भवन छिरेपछि सुरक्षा निकायमाथि गम्भीर प्रश्न। सुरक्षा घेरा तोड्नेहरू थप 7 दिन हिरासत बस्नुपर्ने। र वरिष्ठ गायक तथा संगीतकार भजन शिरोमणि भक्तराज आचार्यको पशुपति आर्यघाटमा अन्त्येष्टि। आर्यघाटमै घन्टियो भक्तराज गीत। हामी निरन्तर न्यूजमा छौं। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रभित्र कांग्रेससँगको गठबन्धनको विषय जोडतोडका साथ उठेको छ।
माओवादी केन्द्रले गठबन्धन र राष्ट्रिय सभा अध्यक्षको विषयमा काङ्ग्रेससँग तत्काल कुराकानी गर्नुपर्ने दबाब दिएपछि प्रचण्डले पनि छलफलको आश्वासन दिएका छन् कि काङ्ग्रेसले माओवादीलाई राष्ट्रिय सभा अध्यक्ष देला वा भाग नमिले माओवादीले सत्ता गठबन्धन तोड्ला, सम्भावना के छ त? एक रिपोर्ट। माओवादी स्थायी समिति बैठकमा काङ्ग्रेससँगको सहकार्य, काङ्ग्रेस महासमितिमा उठेको विषय लगायत कुरामा गहन छलफल भएको छ। स्थायी समिति सदस्यहरूले काङ्ग्रेसले गठबन्धनप्रति इमानदारिता नदेखाएको र प्रतिगमनतर्फ जान खोजेको गम्भीर आरोप समेत लगाएका छन्। उसो त काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले पनि माओवादी युद्धलाई अनाहकको हिंसा भन्दै गम्भीर आरोप लगाएका छन्। उग्र वामपन्थीहरूले त्यो उन्नति यात्राको प्रस्थान पटक्कै रुचाएनन्। कथित र अनावश्यक सशस्त्र हिंसाको राजनीति सुरु भयो। सशस्त्र द्वन्द्वको नाममा मुलुक फेरि अर्को दलदलको भासमा फस्यो। विकास र समृद्धिको त्यो यात्रा अवरुद्ध भयो। विध्वंसहरू भए, विकास संरचनाहरू भत्किए र थप विकास अवरुद्ध भयो। यदि धेरै क्षति हुने गरी यो विध्वंसको आवश्यकता थिएन। काङ्ग्रेस महासमिति बैठकले माओवादी जनयुद्धलाई हिंसाको रूपमा अर्थ्याएको छ, जुन विषयलाई माओवादी नेताहरूले गम्भीर रूपमा लिनुपर्ने र काङ्ग्रेसले संविधान विपरीत माओवादी युद्धमाथि टिप्पणी गरेको भन्दै आक्रोश पोखेका छन्। महामन्त्री गगन थापाले पेश गरेको संगठनात्मक प्रतिवेदनमा चुनावी गठबन्धन नगर्ने विषय मात्रै छैन, गठबन्धनले काङ्ग्रेसको मत घटेको, लोकप्रियता खस्किएकोदेखि थुप्रै विषय उठाएको छ र इतर पक्षका नेताहरूले चुनावी गठबन्धन नगर्ने विषयलाई राजनीतिक मुद्दा नै बनाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाव बढाए। यसरी देउवा पनि गलेपछि माओवादीभित्रको ठूलो पंक्ति काङ्ग्रेसमाथि सशंकित देखिन्छ, तर काङ्ग्रेस सभापति भने प्रतिवेदनलाई केन्द्रीय समितिले परिमार्जनसहित पारित गर्ने बताइरहेका छन्। महाधिवेशन वा महासमितिबाट गरेका नीतिगत उद्घोष देशमा सकारात्मक तथा अग्रगामी परिवर्तनको आधार बनेका छन्। हामी यो गौरवशाली इतिहासलाई निरन्तरता दिन चाहन्छौँ र सक्छौँ भन्ने तथ्य यो बैठकले परिणत गरेको छ। काङ्ग्रेसले गठबन्धनप्रति देखाएको व्यवहारकै कारण त्रसित माओवादीभित्र यसबारे छलफल भएको विषय नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्निप्रसाद सापकोटाले समेत स्वीकार गरेका छन्। नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकको बारेमा त्यहाँ चलेका चर्चाहरू, त्यहाँ भएका छलफलहरू, त्यसले पारित गरेका विषयमा पनि स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ। अध्यक्षले आज खासै आफ्नो कुरा राख्नु भएको छैन, सम्भवतः भोलि उहाँले राख्नुहुन्छ। काङ्ग्रेस महासमिति बैठक र राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दावेदारी नै गठबन्धन टुट्ने प्रमुख कारण बन्न सक्ने विश्लेषण भइरहेको छ। माओवादीले राष्ट्रिय सभामा अध्यक्ष पद नलिए प्रचण्डले प्रधानमन्त्री पद हस्तान्तरण गरेपछि संवैधानिक परिषदमा समेत माओवादीको उपस्थिति रिक्त हुनेछ। यसकारण पनि माओवादीभित्र अध्यक्ष पद प्रमुख विषय बन्न पुगेको छ। यस्तोमा काङ्ग्रेसले माओवादीमाथि देखाएको व्यवहार, महासमिति बैठकको निष्कर्ष र एमाले नेतृत्वले गरिरहेको सत्ता फुटाउने प्रयास सार्थक नबन्ला भन्न सकिने स्थिति पक्कै छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गत आम निर्वाचनमा अप्रत्याशित नतिजा ल्याइरहँसिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आगामी निर्वाचनमा देशकै पहिलो पार्टी बन्ने योजनाका साथ संगठन विस्तारमा लागेको छ। तर संगठन विस्तारमा लागेको रासपाको विभिन्न प्रदेशहरूमा लफडा देखिएको छ। विभिन्न आरोप लगाउँदै प्रदेश स्तरका नेता कार्यकर्तालाई कारबाहीको दण्ड चलाउन थालिएको छ। एक रिपोर्ट। देशव्यापी संगठन विस्तार अभियानमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 3 महिना अघिदेखि वडा अधिवेशन गर्दै आएको छ। देशव्यापी रूपमा एकैसाथ वडा अधिवेशन सुरु गरेको रासपामा यति बेला विभिन्न प्रदेशहरूमा किचलो देखिएको छ। प्रदेश कमिटीहरूमा किचलो देखिएपछि पार्टी केन्द्रले प्रदेश कमिटी नै विघटन गर्नेदेखि पदाधिकारीमाथि कारबाही थालेको छ। रासपा केन्द्रीय समितिले कर्णाली प्रदेश कमिटी नै विघटन गर्नुका साथै कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्रीलाई जिम्मेवारीबाट हटाएको छ। कोशीका महामन्त्री लालविक्रम थापा, गण्डकीका अशोक खड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशीलाई जिम्मेवारी मुक्त गरिएको छ। रासपाले कोशीका महामन्त्री थापालाई अनियमितताको आरोप लगाएको छ भने गण्डकीका महामन्त्री खड्का र सुदूरपश्चिमका महामन्त्री जोशीको कार्यक्षमता कमजोर भएको आरोप लगाएको छ। कोशीका महामन्त्री थापा गत आम निर्वाचनमा सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 मा रासपाबाट प्रत्यक्षतर्फको उम्मेद्वार थिए। एमालेका भीमप्रसाद आचार्यलाई टक्कर दिएका उनले 19,391 मत ल्याउँदै तेस्रो भएका थिए।
यस्तै 3 वर्ष अघिसम्म नेकपा एमालेको युवा संघमा आबद्ध रहेका अशोक खड्का रासपा स्थापनासँगै पार्टी प्रवेश गरेका थिए। उपनिर्वाचनमा तनहुँमा खटिएका उनी त्यसयता गाउँ गाउँमा संगठन विस्तारमा थिए। पोखरामा पानी उद्योग सञ्चालन गरेका खड्काको कार्यक्षमतामाथि प्रश्न उठाइएको छ। सुदूरपश्चिम प्रदेश समितिका महामन्त्री भोजराज जोशीले गत पुस 10 गते नै पदबाट राजीनामा दिएका थिए। तर जोशीलाई पनि कार्यक्षमता कमजोर देखिएको भन्दै जिम्मेवारीबाट हटाइएको रासपाले जनाएको छ। आफू सामाजिक काम र आफ्नो क्षेत्रमा कम समय दिएको महसुस गर्दै राजीनामा दिएको सामाजिक सञ्जालबाट घोषणा गरेका थिए। जोशीलाई हटाएर पारस बाहुनलाई सुदूरपश्चिम प्रदेशको महामन्त्रीको जिम्मेवारी दिएको छ। रासपाको फागुन 6 गते बसेको सचिवालयको बैठकले कर्णाली प्रदेश कमिटी नै विघटन गरेको हो। कर्णालीको प्रदेश समिति र जिल्ला समितिहरूले पनि संगठन विस्तार गर्न नसकेको आरोप लगाउँदै प्रदेश कमिटी विघटन गरिएको छ। रासपाले 1 वर्ष अघि धीरज ओलीको नेतृत्वमा कर्णाली प्रदेश कमिटी गठन गरेको थियो। केन्द्रबाट नै संगठन परिचालन हुने गरी तत्कालका लागि कर्णाली विशेष अभियान सञ्चालन गर्ने रासपाले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। धितोले नथाम्ने ऋण दिएको पाइएपछि तत्कालीन सेन्चुरी कमर्सियल बैंकका प्रमुख कार्यकारी प्रमुख मनोज नेउपाने सहित 10 जनालाई सिआइबीले पक्राउ गरेको छ। उनीहरूले सहकारीका बचतकर्ताहरूको 7 अर्ब भन्दा बढी रकम डुबाएको देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाईको कम्पनीलाई कमर्सियल धितोमा 2 अर्ब भन्दा बढी रकम ऋण लगानी गरेको पाइएपछि सिआइबीले पक्राउ गरेको हो। नेउपानेसँगै सेन्चुरी बैंकका तत्कालीन सिइओ तुलसीराम गौतम पनि पक्राउ परेका छन्। एक रिपोर्ट। धितोले नथाम्ने ऋण प्रवाह गरेको भन्दै तत्कालीन सेन्चुरी कमर्सियल बैंकका प्रमुख कार्यकारी निर्देशक तथा हाल प्रभु बैंकका सिनियर डेपुटी सिइओ मनोज नेउपाने सहित 10 जना पक्राउ परेका छन्। उनीहरूले पदको दुरुपयोग गर्दै तत्कालीन सेन्चुरी बैंकबाट ऋण लगानी गर्दा 1 अर्ब 14 करोड धितो कायम भएको सम्पत्तिमाथि 2 अर्ब 11 करोड रुपैयाँ ऋण प्रवाह गरेका थिए। जबकि धितोको 70% मात्रै ऋण प्रवाह गर्न पाउने अधिकार राष्ट्र बैंकको नीतिमा छ। यसरी नियम विपरीत गएर उनीहरूले लोन प्रवाह गरेको देखिएकोले पक्राउ गरिएको हो। ऋण दिएको व्यक्ति तत्कालीन सेन्चुरी बैंकका 2 पूर्व सिइओ मनोज नेउपाने र तुलसीराम गौतमले सेटिङमा रविन्द्र चौलागाई, उनको श्रीमती पूजा खत्री र आफन्तको नाममा रहेको विभिन्न कम्पनीहरूलाई 2 अर्ब भन्दा बढी ऋण प्रवाह गरेका हुन्। चौलागाई तिनै व्यक्ति हुन् जसले सहकारी बचतकर्ताहरूको 7 अर्ब रुपैयाँ भन्दा बढी डुबाएका छन्। चौलागाई र उनको आफन्तको नाममा रहेको पूजा ट्रेडिङ एन्ड मार्केटिङ कम्पनी प्राली, 3 ब्रदर्स मार्केटिङ प्राली, पूजा मार्केटिङ प्राली र अन्नपूर्ण डिस्टिलरीको नाममा धितो रकम भन्दा दोब्बर बढी ऋण प्रवाह भएको सिआइबीको दाबी छ। सेन्चुरी ब्याङ्कमा तत्काल विभिन्न कम्पनी 3-4वटा फर्महरूको नाममा कर्जाको लागि आवेदन भएकोमा कर्जाको जति कोल्याट्रल भ्यालु थियो त्योभन्दा बढी कर्जा प्रवाह भएको भनेर ब्याङ्किङ कसुरको अन्तर्गत चाहिँ यो त्यो अभियोगमा हामीले केही समयदेखि अनुसन्धान गरिरहेका थियौँ। यही क्रममा अहिले तत्कालीन सिइओ तुलसीराम गौतम जी लगायतको 10 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ। को पक्राउ परे? मनोज सहित पक्राउ पर्नेहरूमा सेन्चुरी बैंककै पूर्व सिइओ तुलसी गौतम, सबिन घिमिरे, सुभाष बहादुर श्रेष्ठ, सुनिल बस्नेत, दिलीप बराल, दिपेश प्रधान, राजेश भण्डारी र रमन श्रेष्ठ रहेका छन्। पक्राउ परेका राजेश भण्डारी तत्कालीन सेन्चुरी बैंकका लोन प्रमुख समेत रहेको खुलेको छ। अहिले सेन्चुरी बैंक प्रभु बैंकसँग गाभिएको छ। पक्राउ परेकाहरूमध्ये मनोज, दिपेश, राजेश र रमण बहालबाला कर्मचारी हुन्। चौलागाई र उनको आफन्तको नाममा रहेको ऋण सेन्चुरी बैंक प्रभु बैंकमा गाभिएपछि ऋण प्रभु बैंकमा सरेको थियो। चौलागाई परिवार आबद्ध कम्पनीहरूले ऋण नतिरेपछि धितो लिलामीका लागि प्रभु बैंकले 3 पटक सूचना जारी गरिसकेको थियो। तर धितोमा राखिएको घर जग्गा र सम्पत्तिको मूल्य आधा भन्दा कम भएपछि बैंकलाई ती सम्पत्ति लिलामी गर्न सहज नहुने देखिएको छ। लोन प्रवाह चाहिँ 2 अर्ब 11 करोड प्लसको गरिएको छ भने यसमा चाहिँ 79 करोड प्लसको चाहिँ माग गरेको भन्दा त्यो जुन भ्यालुएसन छ त्यो भ्यालुएसन भन्दा बढी चाहिँ ऋण प्रवाह गरेको देखिन्छ। पूर्व सिइओ द्वय नेउपाने र गौतमले के कति कारणले धितोमा बैंक नै डुब्ने गरी ऋण प्रवाह गरेका हुन् भन्ने अनुसन्धान भइरहेको सिआइबीले जनाएको छ। प्रारम्भिक चरणको अनुसन्धानमा उनीहरूले धितो मूल्याङ्कन भन्दा बढी ऋण प्रवाह गरेको मात्रै खुल्न आएको र बाँकी थप अनुसन्धानकै क्रममा रहेको सिआइबीको भनाइ छ। के कारणले चाहिँ प्रवाहहरू भयो भनेर चाहिँ अब यो चाहिँ खुल्छ। अहिलेसम्मको चाहिँ यसरी प्रवाह भएको यो कसुर भएको भन्ने चाहिँ अहिलेसम्मको पुष्टि भयो भने त्यसको कारण चाहिँ के हो भनेर अबको उसमा चाहिँ खुल्छ। अबको अनुसन्धानमा त्यो खुल्छ। पक्राउ परेकाहरूलाई अहिले सिआइबीले उच्च अदालत पाटनबाट 7 दिनको म्याद थप गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिमको कसुरमा अनुसन्धान गरिरहेको छ। यसरी निकै कम धितोमा तत्कालीन सेन्चुरी बैंकका 2 पूर्व सिइओले अन्धाधुन्द ऋण प्रवाह गर्दा त्यसको असर समग्र बैंकिङ क्षेत्रमा पर्ने खतरा देखिएको छ।
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। लघुवित्त वित्तीय संस्थाका ऋणी तथा मिटर ब्याज पीडितहरूले केही दिन यता काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यसअघि काठमाडौँमा प्रदर्शन गरिने अधिकांश स्थान निषेधित क्षेत्र बनाइएकाले आन्दोलनको केन्द्र बदलिएका छन्। त्यसैले जुनसुकै ठाउँमा पनि प्रदर्शन हुन सक्ने भएकाले सुरक्षा सतर्कता बढाइएको छ। यसरी आन्दोलन गर्ने भन्दै संसद भवन छिरेपछि पक्राउ परेकाहरूलाई अदालतले 7 दिन हिरासत राख्न अनुमति नै दिएपछि स्थिति अब के होला भन्ने आशंका थपिएको छ। एक रिपोर्ट। लघुवित्त वित्तीय संस्था विरुद्ध गत वर्षको फागुनमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वमा काठमाडौँ उपत्यका बाहिरका विभिन्न जिल्लाहरूमा प्रदर्शन भएका थिए। कपिल वस्तु लगायतका केही जिल्लामा विप्लव समूहले लघुवित्त र मिटर ब्याजीलाई प्रतिबन्धकै घोषणा गरेको थियो। लघुवित्त वित्तीय संस्थाबाट र मिटर ब्याजीबाट पीडित भएको बताउनेहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदा विप्लव भने 4 दलीय समाजवादी मोर्चाको बैठकका लागि भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउजाउ गरिरहेका छन्। लघुवित्त वित्तीय संस्थाबाट ऋण मुक्तको माग गर्दै लघुवित्तबाट ऋण लिएका ऋणीहरू केही दिन यता काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल गठन गरी आन्दोलन थालेको 1 वर्ष बढी भइसक्दा अहिले पुनः काठमाडौँ केन्द्रित आन्दोलन थालेका हुन्। लघुवित्त वित्तीय संस्थाका कर्मचारीहरू कर्जा उठाउन भन्दै ऋणीको घरमा आउँदा कर्मचारीहरू कतिपय ठाउँबाट लखेटिनु परेको छ भने कतिपय ठाउँमा उठीबास लगाउने चेतावनी दिइरहेका हुन्छन्। तर आफूले तिरेको ऋणको सावा ब्याज नै तिरे पनि ऋण मुक्त नभएको गुनासो उनीहरूले केन्द्र सरकारलाई गरिरहेका छन्। पटक पटक काठमाडौँ आएर प्रदर्शन गरे पनि सुनवाई नभएको भन्दै आक्रोशित भएका उनीहरूले सोमबार संसद भवनमा आगामी बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल चलिरहँदा दर्जनौं संख्यामा मूल गेटबाटै संसद भवन परिसरमा प्रवेश गरी प्रदर्शन गरेका थिए। संसद भवन परिसरमै प्रवेश गरेको विषयले सुरक्षा निकायलाई झस्काइदिएको छ। संसद भवन परिसर प्रवेश गरी भएको प्रदर्शनका क्रममा पक्राउ परेका 48 महिला र 1 पुरुषलाई मुद्दा नै चलाउने तयारी प्रहरीले गरेको छ। निषेधित क्षेत्र समेत पार गरी संसद भवन परिसरमै प्रवेश गरी प्रदर्शन गरेपछि संसद भवन र सिंहदरबार परिसर वरपर नाइलनको डोरीले बाँधेर फुटपाथमा बन्द गरिएका छन्। न्याय खोज्दै काठमाडौँ आएका प्रदर्शनकारीलाई पक्राउ गरी मुद्दा लगाउनेदेखि विश्राम गरेको स्थानबाट पीडितहरूलाई उठी बास लगाउने कामले आन्दोलनकारीहरूलाई झनै आक्रोशित बनाएको छ। यस्तै कार्यले मिटर ब्याज पीडितसँगको वार्ता पनि बिथोलिएको छ। समस्याको चुरो कुरा पत्ता लगाएर पीडितलाई न्याय दिने भन्दा पनि आन्दोलन निस्तेज पार्ने कार्यले झनै वातावरण बिथोलिने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। लामो समयसम्म बस्न नसकेको बागमती प्रदेशसभाको बैठक मंगलबार बस्यो। प्रतिपक्षी दलहरूले सदन चल्न नदेलान् भन्ने त्रास मुख्यमन्त्री शालिग्राम जमकट्टेललाई थियो। सदन निरन्तरताका लागि प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले आज बिहानै सर्वदलीय बैठकको आह्वान गरेका थिए। बिहानको बैठकमा सहमति नभएपछि दिउँसो सदन चल्नु अघि संसदीय बैठक बसेर सदन सुरु भयो। सदन त चल्यो, तर प्रतिपक्षी दलहरू सरकारप्रति सन्तुष्ट भने देखिएका छैनन्। एक रिपोर्ट। बागमती प्रदेशसभामा रहेका दलहरू बीचको लामो समयदेखिको विवादको गाँठो फुक्न सकेन। मंगलबार सभामुखको निवासमा बसेको सर्वदलीय बैठकले सहमतिको बाटो निर्क्योल गर्न नसकेको हो। सदनमा रहेका दलहरू बीचमा सहमतिको निकास दिन प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले सर्वदलीय बैठक आह्वान गरेका थिए। आइतबार बिना निष्कर्ष टुङ्गिएको बैठक आज बिहानको लागि बोलाइएकोमा सहमति नजुटेको राप्रपाका बागमती संसदीय दलका नेता उद्धव थापाले बताए। हाम्रो एउटा सहमति भयो, जेन्टलम्यान हो, लिखित पनि सहमति छ, त्यो त मिडियामा आइसक्यो, सबै सार्वजनिक भइसकेको छ। त्यो सहमति चाहिँ कार्यान्वयन गर्ने जिम्मा कसको भन्दाखेरि त्यो चाहिँ सरकारको, बागमती प्रदेश सरकारको। अब बागमती प्रदेश सरकारले आज 8 महिनासम्म बित्दाखेरिसम्म त्यसलाई चाहिँ नि उपेक्षा गरेर यो प्रतिपक्षहरूले उठाएका कुराहरू हुन्, यसलाई चाहिँ त्यति धेरै महत्त्व दिइराख्नु पर्दैन भन्ने खालको जुन मानसिकता छ त्यो कुरा देखियो र त्यसलाई चाहिँ निकास दिने ठाउँहरू चाहिँ व्यापक रहेछ। यता मंगलबारको संसद बैठक प्रतिपक्षी दलहरूले अवरुद्ध गर्लान् कि भन्ने आशंका थियो, तर माहौल सकारात्मक बन्यो। सरकारसँग एमाले भने सकारात्मक बनेको हो कि भन्ने चर्चा पनि चल्यो। यद्यपि त्यस्तो नभएको नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया बताउँछन्। सरकार पोजिटिभली, हाम्रो पहिलो चाहना भने संसद चल्नुपर्छ। जनताका यावत समस्याहरूको बारेमा छलफल गर्ने थलो हो यो। जनताका प्रतिनिधि हौँ, जनताले हामीलाई प्रतिनिधिको रूपमा पठाउनु भएको हो। जनताका समस्याका बारेमा छलफल गर्ने नयाँ ऐन कानुनहरू उपयुक्त र आवश्यक कानुनहरू बनाउने त्यसका लागि सदन हो।
बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल भने सहमतिको नजिक पुगेको दाबी गर्छन्। सहमतिको विषयमा गहन छलफल भएको र छलफलका क्रममा 3वटा विकल्प निकालिएको मुख्यमन्त्री जमकटेलको दाबी छ। विकल्प भनेको एउटा त सरकारले पहिला गरेको निर्णय कार्यान्वयन गर्ने पहिलो विकल्प, दोस्रो तपाईँको चाहिँ त्यो भएन भने फेरि अर्को संसदीय समिति बनाएर सरकारलाई निर्देशन दिने, यसलाई सम्पन्न गर्ने गरी अगाडि बढ्ने दोस्रो विकल्प। तेस्रो विकल्प भने चाहिँ तपाईँको फेरि अब बसेर छलफल गरेर अरू पनि के हुन सक्छ खोज्ने भन्ने भएको छ। बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्रहरू वाचन गरिएको थियो भने अधिवेशनको सफलताको कामनाका लागि दलीय हिसाबमा सांसदहरूले मन्तव्य राखेका थिए। तर बैठक अन्य एजेन्डामा भने प्रवेश गर्न सकेन। अब बागमती प्रदेशको प्रदेशसभाले नयाँ संकल्प गर्दै संसदलाई प्रभावकारी बनाउला चासो छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता बिष्टको रिपोर्ट। रूपन्देहीका दक्षिणी क्षेत्र मर्चवारको लाइफलाइन मानिएको 4 लेन सडक निर्माण अलपत्र परेको छ। सिँचाइ कार्यालय माथत रहेको नहरका छेउछाउका रुख कटानमा वन कार्यालय र सिँचाइको समन्वय नहुँदा सडक अलपत्र परेको हो। तर 2 सरकारी निकाय भने एक अर्कामा दोस्रो परेर पन्छिने गरेका छन्। एक रिपोर्ट। रूपन्देहीको बेलबास बेथरी मर्चवार सडक अन्तर्गत बनगाई सेमरा खैरा घाट खण्ड निर्माण अलपत्र परेको छ। कालोपत्रे गर्नका लागि तयारी अवस्थामा रहेको 4 लेन सडक खण्डमा पर्ने रुख सङ्घ सरकार माथत पर्ने भन्दै कटान गर्न जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय र डिभिजन वन कार्यालय रूपन्देही पन्छिने गरेका छन्। यी कार्यालयले सङ्घबाट स्वीकृत पाएपछि मात्रै रुख कटान गर्ने जनाएपछि अहिले कालोपत्रेको काम रोकिएको हो। सडक निर्माणका लागि ठेक्का लिएको लुम्बिनी अर्घाखाँची बाबुल जेभीले गुरबानियादेखि मर्चवारको मर्यादापुरसम्म सडक पिच गर्नका लागि तयारी थालेको महिनौ भइसकेको छ। तर सडकको बीचमा रहेका रुखका कारण अस्फाल्ट कङ्क्रिटको काम गर्न सकिएको छैन। यो 4 लेन सडकले मर्चवारलाई जिल्लाका भैरहवा, बुटौल लगायतका सहरसँग जोड्छ। 2 सरकारी निकायको समन्वयका कारण समस्या उत्पन्न भएपछि यहाँका जनप्रतिनिधि र स्थानीय चिन्तित बनेका छन्। दुर्घटनाग्रस्त खालको रोड बन्नुभन्दा हजुर हेरिराख्नुभएछ यो बोर्डहरू बीच रोडमा छन्। यदि रोड पिच भयो भने स्पिडमा कुनै भाइ या गाडीले साइकलले एक्सिडेन्ट भयो भने कुनै मानवीय क्षति भयो भने त्यो के प्रदेश सरकार जवाबदेही हुन्छ कि यो स्थानीय सरकार जवाबदेही हुन्छ कि केन्द्र सरकार जवाबदेही हुन्छ? उहाँले बजेट हालिदिनु भएको छ तपाईँको 5 किलोमिटरको लागि। त्यो 5 किलोमिटरको जुन बजेट हाल्नुभयो त्यो काम पनि अहिले समयमा पनि हुन सकेको छैन। त्यो मर्चवारको लागि दुर्भाग्यपूर्ण हो। किन हुन सकेको छैन? एउटा तपाईँको रुखको कारणले। फाल्ट के भइदियो भन्दाखेरि यो सामान्य रूपले बाटो होला दुईतिर बनाउने भन्ने उहाँहरूको सोच दृष्टि त्यति बेला पुगेन र केही रुखहरू 177 वटा रुखहरू जो कि सिँचाइको लागि यो जान्छ, हाम्रो सिँचाइले नै भन्छ यो सर्भिस बाटो भन्छ सिँचाइको लागि। 4 लेन सडक मध्ये बेलबासबाट बेथरीसम्म निर्माण पूरा भएर सञ्चालनमा आइसकेको छ। तर रुख कटान नहुँदा भैरहवा लुम्बिनी सडक खण्डको गुरबानियाबाट दक्षिण 5 किलोमिटर पिच निर्माण प्रभावित भएको हो। सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीले 23 करोड 12,89,000 रुपैयाँमा 2077 कार्तिक 16 गते ठेक्का सम्झौता गरेर निर्माण सुरु गरेको थियो। सम्झौता अनुसार 2080 वैशाख 31 सम्म यसको निर्माण सकिनु पर्थ्यो। तर तोकिएको मितिमा निर्माण पूरा नभएपछि सडक डिभिजन कार्यालयले 1 वर्ष म्याद थप गरेको थियो। थपिएको समय अवधिमा पनि सडक क्षेत्रमा रहेका 117 वटा रुख कटान नभएपछि निर्माण प्रभावित भएको हो। विभिन्न निकायमा सिँचाइ भनौँ, वन भनौँ, सडक भनौँ, हामी सबै कुरा राखिसकेका छौँ। पत्र प्रचार पनि गरेछौँ र रुखको अवस्था अहिले हेरिसक्नुहुन्छ। अहिले पनि रुख त्यस्तै अवस्थामा छ, रुख कटेको छैन। हामी बाध्य भएर सर अहिले रुख साइड छोडेर पिच गर्ने गरी हामी प्लानिङ गरिरहेका छौँ। टेक्निकली हेर्ने हो भने सर यसलाई त अलिअलि त पानी भित्र जान सक्छ, अनि पछिको दिनमा समस्या पनि आउन सक्छ। निर्माण कम्पनीका अनुसार प्रदेश अन्तर्गत रहेको सडकको अहिलेसम्म 75% काम पूरा भइसकेको छ। अहिलेसम्म 58% रकम भुक्तानी पनि भइसकेको छ। रुख कटानका लागि निर्माण कम्पनी स्थानीय सामुदायिक वन सिंचाई डिभिजन कार्यालयदेखि मन्त्रालय र विभागसम्म धाइसकेको छ। तर कतैबाट पनि सुनवाई भएको छैन।
रुखको स्वामित्वको विषय प्रष्ट नहुँदा जिल्लास्थित वन कार्यालय पन्छिने गरेको छ भने सिंचाई डिभिजनले केन्द्रबाट जवाफ नआएको भन्दै निर्णय गर्न सकिरहेको छैन। यो सरकारी रुख हटाउनको लागि उहाँको स्वामित्व भएको जग्गाको रुख त उहाँले चाहिँ व्यवस्थापनको लागि हामीलाई एउटा चिठी सहमति नदिएसम्म उहाँको स्वामित्वमा रहेका रुखहरू हामीले हटाउनु सम्बन्धी बैठक बस्ने निर्णय गर्न सक्दैन। हाम्रो समस्या त्यो हो र हामीले नहटाएको कारणले गर्दाखेरि सडक निर्माणमा अवरोध भयो भन्ने विषय चाहिँ त्यो होइन र त्यहाँ रुखका कुनै अनुमति बिना रुखहरू कटान हुन्छन्, चोरी निकासी हुन्छन् भनेदेखि त्यसमा जो पक्षहरू संलग्न हुन्छन् ती पक्षलाई चाहिँ नियमअनुसार कानुनको भागीदार हुनुपर्छ। जलस्रोत तथा सिँचाइ विभागलाई चाहिँ अनुरोध गर्नको लागि पत्र चाहिँ पठाइदिनु पर्ला भन्ने हिसाबले यहाँबाट त्यो व्यवहारको पत्र पठाएर माघको 29 गते चाहिँ नि जलस्रोत तथा सिँचाइ विभागमा हाम्रो पूर्वाधार विकास मन्त्रालयले पत्राचार गरेको अवस्था छ र त्यसमा चाहिँ अब जलस्रोत तथा सिँचाइ विभागले छलफल गरेर के गर्दा अगाडि बढाउँछ यो दुविधा जो छ दुविधालाई चाहिँ क्लियर गर्ने के चाहिँ पत्र पठाइदिनु होला, त्यसपछि सहजीकरण हुन्छ जस्तो लाग्छ। लामो समय सडक अपुरो हुँदा स्थानीयले शास्ति खेप्नु परिरहेको छ। सडकको बीचमा भएका रुखका कारण सवारी दुर्घटना बढेको छ। सरकारी निकाय बीच समन्वय हुन नसक्दा नागरिकले भोगिरहेको यो समस्या समाधानका लागि संघ र प्रदेशले तदारुकता देखाउनु पर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब टप 50। प्रभु ब्याङ्कका डेपुटी सिइओ मनिष न्यौपाने र तत्कालीन सेन्चुरी ब्याङ्कका पूर्व सिइओ तुलसीराम गौतमलाई सिआइबीले पक्राउ गरेको छ। ब्याङ्क मर्ज हुनु पहिलेको सेन्चुरी ब्याङ्कको सिइओ हुँदा मनोज र तुलसीले ऋण प्रवाहमा दुरुपयोग गरेको आरोपमाथि अनुसन्धान भइरहेको छ। प्रभु ब्याङ्कका वरिष्ठ न्याय प्रमुख कार्यकारी अधिकृत मनोज न्यौपाने सहितका कर्मचारीले बचतकर्ता र ब्याङ्कको 7 अर्ब डुबाएका देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाईका कम्पनीलाई कमर्सल धितोमा ऋण दिएको सिआइबीको आरोप रहेको छ। यसै आरोपमा न्यौपाने सहित 10 जनामाथि अनुसन्धान हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दूधको भुक्तानी तुरुन्तै दिन निर्देशन दिएका छन्। अर्थमन्त्री प्रकाश शरण महत, कृषि तथा पशुपन्छी विकास मन्त्री पेदुराम भुसाल र मुख्य सचिव वैकुण्ठ आर्यालाई बोलाएर प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। संसद भवनको सुरक्षामा चूक भएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठ आक्रोशित भएका छन्। संसद भवनमा लघुवित्त पीडितहरू प्रवेश गरेको घटनाबारे भएको सुरक्षा प्रमुखहरूसँगको बैठकमा उनले आक्रोश व्यक्त गरेका हुन्। काठमाडौँमा जताततै आन्दोलन हुन थालेको छ। लघुवित्त पीडित र मिटर ब्याज पीडित पनि न्याय माग्न काठमाडौँ केन्द्रित हुँदा सुरक्षा संवेदनशीलता उच्च बनाइएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले खुल्ला प्रतिस्पर्धाबाट समाज कल्याण परिषदको उपाध्यक्ष नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। माओवादी केन्द्रका नेताहरूले राष्ट्रसभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। मंगलबार बसेको पार्टी स्थायी कमिटिको बैठकमा अधिकांश नेताहरूले राष्ट्रसभा निर्वाचनबारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छोड्न नहुने मत राखेका हुन्। नेकपा माओवादी केन्द्रले नेताहरूको जिम्मेवारी हेरफेर गर्ने भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा प्रदेश इन्चार्जमा नयाँ नेताहरूलाई पठाउने प्रस्ताव भएको छ। बुधबार यो प्रस्ताव पारित गरिनेछ। नेकपा माओवादीमा हालै सकिएको नेपाली कांग्रेसको महासमिति बैठकको समीक्षा भएको छ। मंगलबार बसेको स्थायी कमिटिको बैठकमा बोल्ने सबैजसो स्थायी कमिटी सदस्यहरूले कांग्रेस दक्षिणपन्थी बाटोमा लागेको भन्दै सोच्नुपर्ने बेला आएको बताएका हुन्। कांग्रेसको भातृ संगठन नेविसंघले मंगलबार बस्ने भनिएको पहिलो बैठक नै स्थगित गरेको छ। तदर्थ समिति विस्तार भएको 6 महिनापछि बस्न लागेको बैठक सभापति शेरबहादुर देउवाको निर्देशनपछि स्थगित भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको सम्मले नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पालाई ज्ञापन पत्र बुझाएको छ। थापा निकट नेविसंघ केन्द्रीय सदस्य विजय ढुङ्गानाको नेतृत्वको टोलीले मंगलबार दुजाङ ज्ञापन पत्र बुझाएसँगै उनीहरूको माग सम्बोधनबारे छलफल चलेको छ। नेकपा एकीकृत समाजवादीका नेता जननाथ खनाल र चिनियार राजदूत छन्सुङ बीच भेटवार्ता भएको छ। चिनियार राजदूत छन्सुङ खनाललाई भेट्न उनकै डल्लोस्थित निवास पुगेका हुन्। रासपाले कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्रीलाई हटाएको छ भने कर्णालीको सम्पूर्ण समिति नै विघटन गरेको छ। कोशीका महामन्त्री लालविक्रम थापा अनियमिततामा मुछिएको र गण्डकीका महामन्त्री अशोक खड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशी कार्यक्षमतामा कमजोर भएको भन्दै जिम्मेवारीबाट हटाइएका हुन्। नेपालको संगीत क्षेत्रका धरोहर भजन शिरोमणि भक्तराज आचार्यको अन्त्येष्टि गरिएको छ। सोमबार दिवंगत भएका उहाँको मंगलबार संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नौसानमा श्रद्धाञ्जली कार्यक्रमपछि पशुपतिनाथमा अन्त्येष्टि गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत गायक तथा संगीतकार भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न पुगेका प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता जनाएका हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मागेको विषयमा अनुसन्धान भइरहेको बताएका छन्। संसदको सार्वजनिक लेखा समितिको बैठकमा उनले यस्तो बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई भ्रष्टाचारको डिल नेपाल बाहिर गएर हुन थालेको बताएका छन्। करप्सनको डिलिङ नेपाल बाहिर हुन थालेकोले ती देशबाट सूचना प्राप्त गर्न समस्या भएको उनको भनाइ छ। सार्वजनिक जग्गा अतिक्रमणका उजुरीहरू बढ्दै गएका छन्। अख्तियार प्रमुख प्रेम कुमार राईले सार्वजनिक जग्गा अतिक्रमण बढ्दो मात्रामा रहेको बताएका हुन्। आयोगले यस्ता विषयमा सूचना प्रविधिमा आधारित रहेर अनुसन्धान गरिरहेको उनले बताएका छन्। निषेधित क्षेत्र तोडेर सोमबार संघीय संसद भवनमा प्रवेश गरेका लघुवित्तका ऋणीहरूलाई प्रहरीले मुद्दा चलाउने भएको छ। बानेश्वर स्थित संसद भवनबाट फागुन 14 मा 48 जना महिला र 1 जना पुरुषलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आउँदो लगानी सम्मेलनमा प्रस्तुत गर्ने सूचना प्रविधि क्षेत्रको परियोजना तयार गर्न आग्रह गरेकी छन्। निजी क्षेत्रका अधिकारीहरूसँगको छलफलमा उनले यस्तो आग्रह गरेकी हुन्। जनमत पार्टीले अवरोधका कारण मधेस प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरेको छ। मंगलबारको प्रदेश सभा बैठक सुरु हुन साथ जनमत पार्टीका सांसद चिन्तन सिंहले प्रदेश सभा सदस्यहरूमाथि राजविराजको कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा प्रहरीले लाठी प्रहार गरेकोले त्यसमा मुख्यमन्त्रीले माफी माग्नुपर्ने भन्दै अडान राखेपछि बैठक स्थगित गरिएको हो। सञ्चार मन्त्री रेखा शर्माले मिटर ब्याज पीडितहरूको सम्बन्धमा सरकार संवेदनशील रहेको बताएकी छन्। साथै उनले पीडितहरूलाई काठमाडौँमा आएर दुःख पाउनुको साटो जिल्ला प्रशासनमा जान सुझाव पनि दिएकी छन्। मिटर ब्याज पीडितको आन्दोलनमा जसपाले ऐक्यबद्धता जनाएको छ। उसले सरकारसँग समस्या समाधान गरिदिन माग समेत गरेको छ। पूर्वी नेपालको भारतसँग सीमा जोडिएको भेगमा बसोबास गर्दै आएका नेपालीले भारतीय सुरक्षा बल एसएसबीले ज्यादती बढ्दै गएको गुनासो गरेका छन्। यसको उचित व्यवस्थापन गरिदिन उनीहरूले सरकारसँग आग्रह समेत गरेका छन्। 42औं मगर एकता दिवसको अवसरमा म्याग्दीको बेनीमा जातीय पहिचान झल्किने वेशभूषा सहित सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। मौलिक पोसाकमा सजिएका मगर समुदायका युवा युवतीले झाँकी प्रदर्शन गरेका हुन्। रूपन्देहीको देवदह नगरपालिकाले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई हातपातको प्रयास गर्दै तोडफोडमा उत्रिने वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूलाई कानूनी कारबाहीको दायरामा ल्याउन आग्रह गरेको छ। मंगलबार पत्रकार सम्मेलन गरी नगरपालिकाले यस्तो आग्रह गरेको हो। हुम्लामा पुनः हिमपात सुरु हुँदा चिसोले जनजीवन प्रभावित भएको छ। मंगलबार बिहानैबाट बादल लागेको भए पनि दिउँसो 12 बजेबाट हिमपात सुरु भएको थियो। हिउँ बाक्लिने क्रममा रहेको छ। राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सोसराहको प्रारम्भिक चरणको परीक्षाफल प्रकाशित भएको छ। लोकसेवा आयोगले मंगलबार 27 माघमा लिएको पहिलो चरणको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको हात्ती मैत्री पदयात्रा मंगलबार उदयपुरको बेलसोत आइपुगेर सम्पन्न भएको छ। यही फागुन 9 गते झापाको बाहुनडाँगीबाट पदयात्रा थालिएको थियो। नेपालमा मंगलबार 26औं स्वास्थ्य सेवा दिवस मनाइएको छ। दक्ष जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, निरोगी नेपाल निर्माणमा हाम्रो टेवा भन्ने नाराका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिवस मनाएको हो। इटहरी स्थित एक स्कुलको भवन उद्घाटन गर्ने विषयमा एमाले अध्यक्ष केपी ओलीको कारण देखाउँदै विवाद भएको छ। ओलीले उद्घाटन गर्ने भनेको कार्यक्रम इटहरीका मेयर हेमकर्ण पौडेलले कार्यपालिकाको निर्णय देखाएर सारेपछि मेयर र उपमेयर बीच विवाद भएको हो। बुटोलमा करोडौं रुपैयाँ लगानी गरेर बनाएको पशु बच्चालाई स्थानीय सरकार र व्यवसाय बीचको लफडाले अलपत्र बनेको छ। उपमहानगर र व्यवसायको अडानले नयाँ ठेक्कापछि पनि बच्चालाई अलपत्र बनेको हो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन्यता विद्युत वितरणतर्फका 9वटा सब स्टेसन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। ग्रिड सब स्टेसनबाट वितरण सब स्टेसनसम्म विद्युत पुर्याउन र वितरण सब स्टेसनबाट उपभोक्ताकोसम्म विद्युत पुर्याउन विविध भोल्टका लाइनहरू पनि निर्माण गरी सञ्चालनमा ल्याइएको हो। सवारी ज्यान मुद्दामा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता धर्मेन्द्र बासुला दोषी ठहर भएका छन्। दाङ जिल्ला अदालतले बासुलालाई दोषी ठहर गर्दै 1 वर्ष कैद सजायको फैसला सुनाएको छ। चितवनको भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष 2024 को औपचारिक उद्घाटन फागुन 18 गते गर्ने तयारी गरेको छ। महानगरपालिकाले मंगलबार पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएको हो। प्रधानमन्त्री प्रसङ्गले उद्घाटन गर्ने तयारी रहेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल इन्टरनेसनल मेयर अवार्ड ग्रहण गर्न लन्डन जाने भएकी छन्। बेलायती तल्लो सदनमा 7 मार्चमा आयोजना हुने अवार्ड समारोहमा मेयर दाहाल सहभागी हुने कार्यक्रम रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल निर्माण सम्भव नभएको निष्कर्ष निकालेको छ। विस्तृत सम्भाव्यता अध्ययन अनुसार धरान उपमहानगरपालिकामा प्राविधिक कारण सम्भव नभएको निष्कर्ष निकालिएको छ। राष्ट्रिय माध्यमिक विद्यालय लौकही सुनसरीका तत्कालीन प्रधानाध्यापक धनीलाल यादव सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानाध्यापक धनीलाल यादव, भोली यादव, वीरेन्द्र प्रसाद यादव र शिक्षक बलेश्वर यादव विरुद्ध मंगलबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। प्रहरीले बारामा 1 कट्ठा जग्गामा लगाइएको अफिम खेती फोडानी गरी नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय महेन्द्र आदर्श बाराबाट खटिएको प्रहरीको टोलीले आदर्श कोतवाल गाउँपालिकामा लगाइएको अफिम खेती फाँडेको हो। नेपालको पहिलो भुक्तानी सेवा प्रदायक ई-सेवाले ई-सेवा केयरको सफलतासँगै ई-सेवा लाइफ केयर योजना सार्वजनिक गरेको छ। ई-सेवा लाइफ केयर 5,30,000 सम्मको जीवन बिमाको ग्यारेन्टी गरिएको छ।
यी सेवाले यस वर्ष पनि पुनः मेरो यात्राको साथी नामक अफर सार्वजनिक गरेको छ। यस अफर अन्तर्गत प्रयोगकर्ताले यी सेवाबाट होटल बुक गर्दा वा बसको टिकट काट्दा अथवा आन्तरिक वा अन्तर्राष्ट्रिय हवाईजहाजको खरिद गर्दा 2 लाख जित्ने अवसर प्राप्त गर्नेछन्। बाजुरामा खाद्यान्नको थप आपूर्ति बढाइने भएको छ। सर्वपक्षीय बैठकले कोटा अनुसारको चामल ढुवानी कार्य समयमै गर्न सङ्घीय र प्रदेश कार्यालयसँग समन्वय गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय ख्याति प्राप्त नेपाली ब्लुज कलाकार अशेष डङ्गोल उर्फ हिमालय हेन्ड्रिक्सको टोली तथा अमर छेत्री फाउन्डेसनको सहयोगमा जाजरकोटका भूकम्प पीडितलाई राहत वितरण गरिएको छ। जाजरकोटको नलगाड नगरपालिकामा बिजुलीको सुविधाबाट वञ्चित रग्दाका भूकम्प पीडितलाई राहत वितरण गरिएको हो। नेपालको ठूलो भुक्तानी नेटवर्क फोन पेले सक्षम नारी अभियान सुरु गरेको छ। नबिल र सानिमा ब्याङ्क सङ्घको सहकार्यमा सुरु गरेको अभियान माघ 26 गतेदेखि फागुन 28 गतेसम्म चल्नेछ। त्रिकोणात्मक टी20 आई सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल 20 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा मंगलबार भएको खेलमा जितका लागि 207 रनको लक्ष्यपछि आएको नेपाल 18.5 ओभरमा 186 रनमा अल आउट भएको हो। नामिबियाका जान निकोल लेफ्टी इटेन टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक पुरा गर्ने खेलाडी बनेका छन्। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको खेलमा उनले कुशल मल्लको विश्व कीर्तिमान भङ्ग गरी नेपाल विरुद्ध 33 बलमा शतक पुरा गरेका हुन्। इजरायल र प्यालेस्टाइनसम्म हमासबीच आगामी सोमबारसम्म युद्धविराम हुन सक्ने सङ्केत अमेरिकाले दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी सोमबारसम्म युद्धविरामको सङ्केत गरेका हुन्। जलवायु परिवर्तनको असरले एन्टार्क्टिकामा बरफ कम हुन थालेको छ। आधा शताब्दी अघि बरफ जमेका ठाउँहरू वा चिन्ह भएका ठाउँमा धेरै परिवर्तन भएको पाइएको वैज्ञानिकहरूले बताएका छन्। रुसले पेट्रोल ग्यासोलिनको निर्यातमा 6 महिनाका लागि रोक लगाएको छ। यो प्रतिबन्ध मार्च 1 देखि लागू हुनेछ। स्थानीय स्तरमा उपभोक्ता र किसानहरूबाट ग्यासोलिनको माग बढिरहँदा मंगलबार यो घोषणा गरिएको हो। जोड नामक अत्याधिक चिसोले मङ्गोलियामा यो जाडो मौसममा अहिलेसम्म 21 लाखभन्दा बढी पशु मरेका छन्। राज्य आपतकालीन आयोग एसईले मंगलबार यसबारे जानकारी दिएको हो। यहाँका 80% भूमिमा 1 मिटर बाक्लो हिउँ जमेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रिय सभा अध्यक्ष माओवादीले लिनै पर्ने भन्दै स्थायी समिति सदस्यको दबाव। कांग्रेस महासमिति बैठकबारे चर्काचर्की। कांग्रेसको भूमिकाले गठबन्धन टुट्ने आशंका। विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ। संगठन विस्तारमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न प्रदेशहरूमा विवाद चर्कियो। कर्णाली प्रदेश कमिटी विघटन। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्री हटाइयो। प्रभु बैंकका डेप्युटी सीईओ तत्कालीन सेन्चुरी बैंकबाट गैरकानूनी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ। धितोको झण्डै 100% बढी ऋण प्रवाह गर्ने मनोज सहित 10 जनामाथि अनुसन्धान जारी। लगायतको 10 जना लघु वित्तले पीडित बनाएको भन्दै आन्दोलन गर्न काठमाडौँ आएकाहरू संसद भवन छिरेपछि सुरक्षा निकायमाथि गम्भीर प्रश्न। सुरक्षा घेरा तोड्नेहरू थप 7 दिन हिरासतमा बस्नुपर्ने। र वरिष्ठ गायक तथा संगीतकार भजन शिरोमणि भक्तराज आचार्यको पशुपति आर्यघाटमा अन्त्येष्टि। आर्यघाटमै घन्कियो भक्तराजका गीत।
न्युज 8 अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।